एनईए एक्जाम प्रिपरेसनको आजको एपिसोडमा तपाईहरुलाई स्वागत छ। आजको एपिसोडमा हामी म्याक्सिमम पावर ट्रान्सफर थ्योरमको बारेमा हामी छलफल गर्न गइरहेको छौं। सो कुनै पनि सर्किटमा एउटा सेलले कतिखेर म्याक्सिमम पावर डेलिभर गर्छ भने जतिखेर त्यस सेलको इन्टरनल रेजिस्टेन्स चाहिँ त्यस सर्किटको एक्सटर्नल रेजिस्टेन्ससँग बराबर हुन्छ। So that is to obtain the maximum power from a cell to load, the resistance of a load must be equal to the internal resistance of a cell. So एउटा सर्किट ड्र गरौँ। मानौ एउटा सर्किटमा हाम्रो सोर्स अफ इएमएफ हाम्रो एउटा सेल छ जसको इन्टरनल रेजिस्टेन्स हाम्रो स्मल आर र इएमएफ भेल्यु हाम्रो ई छ। अब यस सेलको एक्रोसमा यदि हामी एउटा लोड रेजिस्टेन्स हामी एक्सटर्नल एउटा लोड हामी यसमा जोड्छौं जसको चाहिँ रेजिस्टेन्स मानौ क्यापिटल आर छ भने यो सर्किटमा यो सेलले चाहिँ कतिखेर म्याक्सिमम पावर डेलिभर गर्छ भने जतिखेर चाहिँ यस सेलको इन्टरनल रेजिस्टेन्स इज इक्वल टु द एक्सटर्नल रेजिस्टेन्स अफ द सर्किटसँग हुन जान्छ। अब लेट अस कन्सिडर गरौँ यस सेलको इएमएफ ई हो, दैट इज ई इज इक्वल टु इएमएफ अफ अ यो सेलको चाहिँ इएमएफ कति हो ई हो, दैट इज इएमएफ अफ अ सेल। त्यसैगरी स्मल आर ले चाहिँ हाम्रो के रिप्रेजेन्ट गर्छ भने इन्टरनल रेजिस्टेन्स अफ अ सेल रिप्रेजेन्ट गर्छ। मानौ अब आर चाहिँ क्यापिटल आर ले चाहिँ के रिप्रेजेन्ट गर्छ लोड रेजिस्टेन्सलाई रिप्रेजेन्ट गर्छ। त्यसैगरी मानौ अब यो सर्किटमा चाहिँ करेन्ट हाम्रो आई फ्लो भइरहेछ भने दैट इज सर्किटमा फ्लो भइरहेको करेन्ट कति छ मानौ आई छ भने दैट इज आई इज इक्वल टु करेन्ट फ्लोज थ्रु सर्किट। यो सब कुरा हामी के गर्यौं भने हामी कन्सिडर गरिरहेका छौं। सो देन अब यो सर्किटमा हेर्नुस् त टोटल रेजिस्टेन्स कति भयो, यहाँ क्यापिटल आर रेजिस्टेन्स र स्मल आर रेजिस्टेन्स केमा छ भने सिरिजमा छ। त्यसर्थ यो सर्किटमा टोटल रेजिस्टेन्स कति भयो, देन टोटल रेजिस्टेन्स अफ सर्किट कति हुन जान्छ क्यापिटल आर प्लस स्मल आर। सो करेन्टको भ्यालु कति हुन्छ, सो करेन्ट आई इज इक्वल टु क्यान बी रिटन एज टोटल इएमएफ डिवाइडेड बाई टोटल रेजिस्टेन्स। सो टोटल इएमएफ कति छ यहाँ ई छ भने टोटल रेजिस्टेन्स कति छ हाम्रो क्यापिटल आर प्लस स्मल आर छ। सो यसलाई इक्वेसन 1 मानौं। अब कुनै पनि सर्किटमा कति पावर को कन्जम्सन भइरहेको छ भन्ने कुरा हामी कसरी पत्ता लगाउँछौं भने हामी पावरको फर्मुला एप्लाई गरेर हामी पत्ता लगाउँछौं। वी नो power delivered to the load resistance is P is equal to I square R. So power को फर्मुला के भयो सर्किटमा किनभने हामीलाई I थाहा छ
र आर को भ्यालु थाहा छ भने हामी पी इक्वल टु आई स्क्वायर आर फर्मुला यो सर्किटमा हामी एप्लाई गर्न सक्छौँ। सो अब यसमा भ्यालु पुट गरौँ त के भयो, पी इक्वल टु आई को भ्यालु यहाँबाट पुट गऱ्यौँ ई डिभाइडेड बाई क्यापिटल आर प्लस स्मल आर को होल स्क्वायर इन्टु आर। सो यो भयो हाम्रो इक्वेसन 2। अब यो पी को भ्यालु कतिखेर म्याक्सिमम हुन्छ भने जतिखेर चाहिँ यसको डेरिभेटिभ चाहिँ के हुन्छ भने 0 हुन्छ। यदि यसको फर्स्ट डेरिभेटिभ विथ रेस्पेक्ट टु आर यदि 0 भयो भने पी को भ्यालु के हुन्छ, म्याक्सिमम हुन्छ। सो फोर मैक्सिमम भ्यालु अफ पी हामी के गर्छौं भने dp बाई dr इक्वल टु हामी के गर्छौं 0 गर्छौं। अब यसमा हामी भ्यालु अफ p फ्रम इक्वेसन हामी 2 यसमा पुट गर्छौं र विथ रेस्पेक्ट टु r हामी यसलाई डिफरेन्शिएटिङ गरेर हामी 0 सँग इक्वल गर्छौं र हामीले चाहिँ रिक्वायर्ड कन्डिसन यसैबाट हामी डिराइभ गर्छौं। सो फर्स्ट अफ अल भ्यालु अफ p यसमा पुट गरौं। सो वी क्यान राइट d बाई dr e स्क्वायर बाई कैपिटल R प्लस स्मल r को होल स्क्वायर इन्टु r। सो यसमा हामी भ्यालु अफ p यसमा पुट गर्यौं इक्वल टु 0। सो अब हामीले यसमा चाहिँ डेरिभेटिभको एउटा फर्मुला एप्लाई गरौं। जस्तै कि हामीलाई थाहा छ यदि d बाई dx u बाई v भयो भने यसको फर्मुला हुन्छ v du बाई dx माइनस u dv बाई dx डिभाइडेड बाई v स्क्वायर। सो यो फर्मुलालाई अब यसमा हामी एप्लाई गरौं। यो के भयो भने हाम्रो फर्मुला हो। सो यसलाई हामी के गरौं अब यहाँ एप्लाई गरौं। सो यो फर्मुलालाई एप्लाई गरिसकेपछि हामी के लेख्न सक्छौं भने हेर्नुस् त यो e स्क्वायर r भनेको हाम्रो माथिल्लो छ र क्यापिटल R प्लस स्मल r को होल स्क्वायर हाम्रो तल्लो छ भने हामी u को ठाउँमा हामी के लेख्न सक्छौं d बाई dr दैट इज e स्क्वायर r डिवाइडेड बाई कैपिटल R प्लस स्मल r को होल स्क्वायर। सो यसलाई हामी u बाई v को टर्ममा यसरी लेख्यौं। सो यो इक्वल टु v को ठाउँमा हाम्रो के छ हेर्नुस् त कैपिटल R प्लस स्मल r को होल स्क्वायर। सो कैपिटल R प्लस स्मल r को होल स्क्वायर du। सो u को ठाउँमा हाम्रो के छ e स्क्वायर r डिवाइडेड बाई dx को ठाउँमा हाम्रो के छ dr माइनस अब u को ठाउँमा हाम्रो के छ e स्क्वायर r र dv भनेको d कैपिटल R प्लस स्मल r को होल स्क्वायर डिवाइडेड बाई dr अनि यो होल डिवाइडेड बाई v स्क्वायर भनेको कैपिटल R प्लस स्मल r को होल स्क्वायर इक्वल टु 0। सो अब यो क्रस मल्टिप्लाई भएर के भयो यो 0 भयो। और r कैपिटल R प्लस स्मॉल r को होल स्क्वायर d बाई dr e स्क्वायर r माइनस e स्क्वायर r d बाई dr कैपिटल R प्लस स्मॉल r को होल स्क्वायर इक्वल टु 0। किनभने यो क्रस मल्टिप्लाई भयो र यो माथिल्लो टर्म जस्ताको त्यस्तै यहाँ लेखियो। अब हामीलाई फेरि अर्को फर्मुला के थाहा छ भने
यदि डी बाई डीएक्स ax प्लस b को पावर n छ भने यसको डेरिभेटिभ के हुन्छ n टाइम्स ax प्लस b को n माइनस 1 इन्टु d बाई dx ax प्लस b द्याट इज यहाँ जे छ पहिले त्यसमा यो फर्मुला लाग्छ n इन्टु हैन ax प्लस b छ भने यहाँ को पावर n छ भने n अगाडि आउँछ र ax प्लस b को पावर n माइनस 1 हुन्छ र इन्टु यहाँ जे छ यसलाई फेरि हामी डेरिभेटिभ गर्छौं सो यही फर्मुला यसमा एप्लाई गरौँ त सो एप्लाई दिस फर्मुला हामी के लेख्न सक्छौं यसमा हेर्नुस् त r प्लस r को होल स्क्वायर सो क्यापिटल R प्लस स्मल r को होल स्क्वायर यसमा डेरिभेटिभै लागेको छैन अब डेरिभेटिभ यसमा लाग्यो सो e स्क्वायर के छ हाम्रो कन्स्ट्यान्ट छ सो e स्क्वायर बाहिर आयो त्यसपछि dr बाइ dr सो dr बाइ dr कति हुन्छ 1 हुन्छ माइनस e स्क्वायर r त्यसपछि यहाँ हेर्नुस् त r प्लस r को होल पावर कति छ 2 छ सो द्याट इज फर्मुला अनुसार के भयो भने 2 हाम्रो बाहिर आयो इन्टु अब यहाँ क्यापिटल R प्लस स्मल r को पावर 2 छ भने 2 माइनस 1 कति भयो 1 भयो अथवा एकचोटि हामी लेख्दियौं 2 माइनस 1 इन्टु d बाई dr जे छ त्यही द्याट इज क्यापिटल R प्लस स्मल r इक्वल टु 0 यसलाई फर्दर सिम्प्लिफाई गरौँ त r प्लस r को होल स्क्वायर इन्टु e स्क्वायर यो के भयो 2 e स्क्वायर r इन्टु r प्लस r को पावर 1 भनेको यो नलेखे पनि भयो पावर इन्टु अब यसलाई डेरिभेटिभ गरौँ त यो कति हुन्छ dr बाइ dr द्याट इज 1 प्लस अब यो d यो स्मल r भनेको यसको लागि त क्यापिटल R को लागि के भयो कन्स्ट्यान्ट भयो सो यो के भयो डेरिभेटिभ यसको 0 सो यो इक्वल टु 0 सो यसलाई फर्दर सिम्प्लिफाई गरौँ त r प्लस r को होल स्क्वायर इन्टु e स्क्वायर माइनस 2e स्क्वायर r इन्टु क्यापिटल R प्लस स्मल r इज इक्वल टु 0 सो क्यापिटल R प्लस स्मल r को होल स्क्वायर इन्टु e स्क्वायर इज इक्वल टु 2 टाइम्स e स्क्वायर r इन्टु क्यापिटल R प्लस स्मल r सो हेर्नुस् त यसमा e स्क्वायर क्यान्सल भयो र यो r क्यापिटल R प्लस स्मल r पनि एउटा यसमा क्यान्सल भयो और हामी अब के लेख्न सक्छौं क्यापिटल R प्लस स्मल r इज इक्वल टु 2 क्यापिटल R और स्मल r इज इक्वल टु 2 कैपिटल R माइनस कैपिटल R और स्मल r इज इक्वल टु कैपिटल R सो यो के हो भने इंटरनल रेजिस्टेंस अफ अ सेल यो के हो भने स्मल r भनेको इंटरनल रेजिस्टेंस अफ अ सेल इज इक्वल टू external resistance of a load, which is required condition for maximum power delivered from cell to load. The value of maximum power is P max. So हाम्रो इक्वेसन 2 बाट हामीले P को भ्यालु कति लिन सक्छौं E divided by capital R, small r
को होल स्क्वायर इन्टु आर। सो यसमा के छ भने क्यापिटल आर र स्मल आर के भयो बराबर भयो फर म्याक्सिमम पावरको लागि। सो यसैले हामी लेख्न सक्छौँ ई स्क्वायर डिवाइडेड बाई आर प्लस आर को होल स्क्वायर इन्टु आर। सो यो भनेको कति भयो ई स्क्वायर बाई 4r। सो हाम्रो म्याक्सिमम पावर कति हुन्छ भने ई स्क्वायर बाई 4r हुन्छ। सो यो भयो रिक्वायर्ड डेरिभेसन फर म्याक्सिमम पावर डेलिभर्ड बाई सेल व्हेन इन्टरनल रेजिस्टेन्स अफ सेल इज इक्वल टु एक्सटर्नल लोड रेजिस्टेन्स। सो आजको भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। कुनै क्वेसन कुनै प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। प्रस्तुति मन परेको खण्डमा भिडियोलाई लाइक शेयर सब्सक्राइब गरिदिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद।